Okay, thank you. Welcome to mathematics class, grade 12, the Celebration Co-ed College. So today my topic is a Newton-Raphson method. So I am describing some with problems so that you will understand, because theoretical portion you have already completed by doing presentation. Your friends have also presented and you have given the comment, and in this way we have completed. So let me go to today's my class. So will anyone share whether my screen is visible or not? Okay, Angie. Yes, sir, it is. Okay, thank you so much, Aishma. ल आज हाम्रो म्याथमेटिक्स क्लासको टपिक हाम्रो न्युटन ऱ्याप्सन मेथड छ, जसमा चाहिँ आज हामीले न्युटन ऱ्याप्सनको केही कुराहरू चाहिँ क्लास हो गर्दै त्यसको बारेमा बुझ्दै अगाडि बढ्छौँ। र म एक नम्बरबाट जान्छु, हामी यहाँबाट सुरु गर्छौँ आजको क्लास। f of x दिएको छ x square minus 5 and x naught दिएको छ 2. Then we have to find x2 and x3 using Newton-Raphson method. Newton-Raphson method भनेको स्क्वायर रुट्सहरू निकाल्ने फर्मुला हो। सो हामीले यसको स्टेप्सहरू के गर्छौँ भन्दा, पहिला सुरुमा दिएको कुरा f of x को भ्यालु राख्छौँ, त्यसको हामीले फर्स्ट डेरिभेटिभ निकाल्छौँ, द्याट इज f dash x निकाल्छौँ। f dash x निकालिसके पछाडि हेर त भ्यालु दिएको छ x naught पहिल्यै, अनि नदिएको केसमा के गर्ने भन्ने खालका अहिले कुरा म गर्नुलाई एकैछिनमा हामीले सपोज गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ हामीले टेकिङ एन इनिशियल भ्यालु अफ x नट इक्वल्स टु 2 न्युटन-ऱ्याप्सन मेथडको फर्मुला हाल्छौँ। फर्मुला हामीले पढेका थियौँ, x1 निकाल्ने फर्मुला थियो x नट अथवा x0 माइनस f of x0 बाई f dash x0। f dash x0 भनेको फर्स्ट डेरिभेटिभ र x नट भनेको दिएको भ्यालु हालेर निकाल्ने हो। त्यस पछाडि x2 भनेको x1 माइनस f x1 बाई f dash x1 भयो। हेर त कस्तो मजाले घटेको छ, यहाँ म माउसले देखाउँछु। यहाँ 1 हुँदा 0 0 0, यहाँ 2 हुँदा 1 1 1, यहाँ 3 हुँदा 2 2 2, एकले कम छ है। अनि यहाँ x1 को भ्यालु जे आउँछ त्यो भ्यालु यहाँ आउनु पर्यो हेर, अनि x2 को भ्यालु जे आउँछ त्यो भ्यालु यहाँ आउनु पर्यो। कतिन्जेलसम्म यस्तो गर्ने त सर भन्ने क्वेसन पनि आउन सक्छ। कतिन्जेलसम्म गर्ने भन्दाखेरि जब मानौ x3 को भ्यालु सर्टेन एउटा आयो विथ डेसिमल र x4 मा पनि त्यही भ्यालु आयो भने नाउ यु हेभ टु स्टप है। जब दुईटा भ्यालु एउटै आउँछ अब हामीले गर्नु परेन भनेपछि त्यही अन्तिम भ्यालु चाहिँ त्यसको सोलुसन भयो, त्यसको रुट्सहरु भयो भन्ने तरिकाले हामीले गर्छौं। सो विल यु कपी द क्वेसन? कपी द क्वेसन भइसके पछाडि फिनिश सर भन, कपी द क्वेशन्स। It is not given. Then how that girl was reading before, according to WHO, or maybe World Book. Are you copying the question? Okay. Now then I'll write. Okay, in Niranjan, are you copying the question? Word file. You copy the keywords. Okay. Yes, sir. Am I audible, Iris? मैले फर्मुला पनि सबै दिइसकेको छु, अब तिमीले भ्यालु हाल्ने मात्र काम गर। स्टेप सोलुसन भन, त्यसपछि f of x भनेको कति आयो त्यही छ, अनि त्यसको फर्स्ट डेरिभेटिभ निकालेर मैले देखाइदिसकेको छु, अनि भ्यालु त्यही x नट को भ्यालु पनि दिएको छ। x1 निकाल फर्मुला होला, x1 कति आयो लेट अस हियर, अनि x2 कति आयो लेट अस हियर। क्याल्कुलेटर चाहिन्छ, अनि डेसिमल भ्यालु सबै है, क्याल्कुलेटरमा जे आउँछ सबै हाल्दियौ, किनभने कन्स्ट्यान्ट भ्यालु आएपछि मात्र हामीले स्टप गर्ने हो। x1 आयो सर, आयो ल, गुड गुड गुड। x2 पनि x3 पनि
निराजन x1 कति आयो? Yes. Yes. Now just do the words for 3 times. One meaning, one sentence, and next one you will complete later on. Okay? You have to complete, but not now, later on. So that, and now I request everybody to lower your hand. After you complete, only raise your hand. सबैले आफ्नो hand चाहिँ lower गर. Lower, click that raise hand मा अब click गर्यो भने lower hand हुन्छ. x2 कति आयो? x3 कति आयो? Then complete भएपछि अनि raise hand. निराजन x2 कति आयो? सर इन्फिनिटी इन्फिनिटी आयो? होइन होला, यहाँ झुक्यो कि हेर है, फेरि यहाँ घटाउनु पर्यो। x0 को भ्यालु घटाउँदै जाने, 2 बाट घटाउँदै घटाउँदै, अब यहाँ जे आउँछ यहाँ आएको भ्यालु यहाँ राख्ने, अनि त्योबाट फेरि यो घटाउने, अनि यसको फाइनल एन्सरको यहाँ राख्ने। यसरी यसलाई आइटिरेसन पनि भन्छ, रिपिटेड फंक्सन पनि भन्छ। यसलाई एप्लाइङ फंक्सन रिपिटेडली भन्नेलाई चाहिँ आइटिरेसन भन्छ। आइसमा कति आयो x1? 2.25। ओके, ल है त, यसलाई मैले सानो बनाएँ, यहाँ म लेख्दै जान्छु। 2.25 कसैको फरक मत छ यसमा? 2.25 भन्दा फरक कसैको आयो? अबिन, व्हाट इज योर आन्सर? 2.25 हो सर। ओके, 2.25 लाई नै फिक्स गरेँ मैले। अब भन त पुष्प, तिम्रो कति आयो? x2 कति आयो? सर मेरो त यस्तो आइरहेको छैन, क्यालकुलेटरमा के हान्ने हो सर? म त सिम्पली उति गरिरहेको छु। यसो गर्यो होला तिमीले, ब्राकेट बिना गर्यो अनि ब्राकेट बिना हुँदैन नि त। यो यहाँको भ्यालु हाल्दै माइनस गर्यो भने त यसलाई ब्राकेट राख्नु पर्यो नि त। अनि ब्राकेट नराखिकन तिमीले मल्टिप्लाई गर्यो होला, अनि त्यही भएर त्यस्तो हुन सक्छ। 2x छ नि त, 2x भनेपछि त यहाँ त तिमीले मल्टिप्लाई गर्नु पर्यो। x0 को भ्यालु हाल्नु पर्यो पहिला। x0 को भ्यालु त 2 छ, 2 2 जा 4 हुन्छ। यहाँनिर गडबड भयो कि एकचोटि हेर। त्यो भ्यालु चाहिँ त्यो f of x मा हाल्ने हो? हो, f of x0 निकाल्ने, f dash x0 निकाल्ने। तिमीले एकैचोटि त्यही एउटै लाइनमा इजिकल टु दिँदै गर्दा हुन्छ। इजिकल टु यहाँ भयो, अब यहाँ भ्यालु हाल। जस्तै x0 को भ्यालु 2 माइनस, अब तिम्रो f of x0 भनेपछि यहाँ हाल्ने, यो x0 को भ्यालु यहाँ हाल्ने भनेपछि यहाँ 2 x² - 5 भन्ने ठाउँमा यहाँ लिएर चाहिँ भ्यालु हाल्ने। त्यो भनेको कति भयो त भन्दा 2 2 4 - 5 हैन, यो अपनमा राख्नु पर्यो फेरि त्यसलाई। भनेपछि लेट मी डु डिजाइन। यहाँनिर हाल्ने f, त्यहाँ हेर त, यहाँनिर f of त्यहाँ कसरी हाल्नु पर्यो भन्दाखेरि यसरी हाल्नु पर्यो। ओके, यहाँनिर मलाई f of x0 चाहियो, सो कन्ट्रोल C गरी मैले यहाँनिर f of कन्ट्रोल V गरी। त्यो x0 भन्ने ठाउँमा चाहिँ मलाई कति चाहियो त भन्दाखेरि f of x0 भन्ने ठाउँमा 2 हाल्नु पर्यो। यहाँ 2 हाल, यहाँ 2 हाल्ने, यहाँ 2 हाल, f of 2 भने यहाँबाट। अनि मुनि चाहिँ f, यही सेम केस f dash x0 भन्ने ठाउँमा चाहिँ यहाँ भ्यालु हाल्नु पर्यो। यहाँ x0 भन्ने ठाउँमा चाहिँ 2 हाल्नु पर्यो, यहाँ 2 हाल हैन। त्यस पछाडि अरु सिद्धान्तले कति आयो ट्याली गर्दै गर। सन्देशको कति आयो, आइस्माको कति आयो, अबिनको कति आयो, ट्याली गर्दै गर। हो यसरी हाल्ने। अब इजिकल टु, अब यहाँ तिमीले माथि क्याल्कुलेट गरेछ एकै लाइनमा के हो। यहाँ तिमीले ब्राकेट राखेन भने बिग्रिन्छ क्या, यहाँ ब्राकेट राख्नु पर्यो। f of 2 भनेको 2 2 4 - 5 -1 भयो, त्यहाँ डिभाइड बाइ f dash 2 छ। f dash 2 भनेपछि कहाँ जानु पर्यो? त्यहाँ हाल्नु पर्यो। 2 2 चाहिँ 4 भयो, 4 त्यहाँ जाऊ। ल बढेर आयो हैन, यो भयो। यो भनेको त तिम्रो फेरि इजिकल टु दिँदाखेरि त 2 अनि प्लस 1/4 भयो।
प्लस 1/4 भयो हैन Okay, after you complete, you have 1 to raise by your hand, 4 भयो okay? ल यो And ठिक छ at the जसले bottom निकालेको is 2/5 द्याट्स the करेक्ट paper visible. त्यसै गरी यहाँ पनि भ्यालु हाल्दै निकाल्दै जाऊ के आयो भन त x2 आयुषमा x2 so 2.2362222. ओके 2 point Yeah, increase the font. यसलाई ट्याली गरौँ ल 2.236 236 2222252. 2222252 Yeah. ओके ल हाल त्यही भ्यालु हाले त क्याल्कुलेटर दिने हो टेन्सन लिनु पर्दैन यहाँ हामीलाई यतिवटा डेसिमल डिजिट भनेको छैन त्यसकारण सबै लिदियो मेरो त 1111 मा पाए त हैन क्याल्कुलेसनमा प्रब्लम हुन सक्छ है क्याल्कुलेसनमा हेर मेरो पनि अर्कै आयो मेरो त 10.0625 आयो अनि त्यस्तो त नपर्ने जस्ट ट्राई फेरि तिम्रो 2.236 भन आइसमाको मिल्यो 2.23622 भन्ने चाहिँ ठिकै छ र अनि x3 निकाल x3 तिम्रो 2.23607 होला आयो क्याल्कुलेटरमा हेर न 2.25 को स्क्वायर गर्नु पर्यो नि त फेरि यहाँ त स्क्वायर छ अघि यहाँ स्क्वायर नगरे नि हुन सक्छ हेर है सर x3 कति भन्नु भयो x3 कति आयो तिम्रो 2.23607 2.23607 हो त्यो आयो यस द्याट्स द आन्सर हो द्याट्स द आन्सर अनि x2 मा त 111 हुनुपर्छ नि त त्यो आउन त फेरि इज इट ल हेर न एकचोटि के भएको छ फेरि हो ल ल ल ट्राई अरूको पनि हेरौँ यस फाइनल एन्सर चाहिँ तिम्रो 2.23607 ल हेर यसो मेरो नि आयो आयो ल गुड यहाँ हेर यहाँ बिगार्छ जस्तो लाग्छ है मलाई यहाँनिर यो 2.25 को होल स्क्वायर माइनस 5 गर्नु पर्यो नि त्यो क्याल्कुलेसनमा आइसमा चेक गर यो बिचको भ्यालुमा प्रब्लम आइरह फाइनल एन्सर पनि लक भयो दुईजनाको मिलिसक्यो यो 22 को ठाउँमा 1111 आइरहेछ मेरो लास्टमा 2.23611 ल आइसमाको एकचोटि फेरि ल तीनजनाको भयो भनेपछि 4 1 हो 6 वटा भन्न छ ल त्यही भ्यालु हाले नि त यहाँ अनि हो सर Oh, sir, त्यो 2.11 चाहिँ रहेछ पछाडिपट्टि ल ठिक छ ल गुड ल अब कसको आएको छैन निराजन तिम्रो आयो मेरो क्याल्कुलेटरै बिग्रेछ के त्यो ल्यापटपबाट गरेको कस्तो अप्ठ्यारो हुँदो रहेछ ल्यापटपमा अलिकति गाह्रो हुन्छ त्यही भएर मैले भ्यालु नभरे हो तिमीहरूले भन्छौ अनि म भ्यालु भर्छु भनेर त्यही भएर राखेँ मैले यसको क्याल्कुलेसन गर्नलाई क्याल्कुलेटर चाहिन्छ मजाको ठिक छ भयो सबैको भयो सर ल अब यो मलाई फर्मुला चाहियो अहिले तिमीहरूलाई यो चाहिँ न्युटन ऱ्याप्सनमा के पढिस् भन्दाखेरि सर यस्तो थियो नि त यस्तो थियो भन्ने चाहिन्छ व्हाट आर द स्टेप्स हाम्रो न्युटन ऱ्याप्सन मेथडमा हामीले कसरी भ्यालु निकाल्छौँ त रुट्सहरू कसरी निकाल्छौँ भनेर गर्ने हो यहाँ हेर है यो चाहिँ के हो भने भन्दाखेरि यसरी बुझ तिमीहरूले यो चाहिँ 5 भन्ने यहाँ अङ्क देखियो अहिले तिमीहरूलाई अरूलाई पनि काम लाग्छ यो चाहिँ हामीले के गरे भन्दा यहाँ स्क्वायर रुट देखिएको हुनाले स्क्वायर रुट अफ 5 पत्ता लगाएको हो के यो भनेको x स्क्वायर इक्वल टु 5 लाई तिमीहरूले लेख्छौ x स्क्वायर माइनस 5 इक्वल टु 0 अनि जुन हामीले पोलिनोमियलमा रिमाइन्डर थियोरम र फ्याक्टर थियोरम पढ्दाखेरि कक्षा 10 मा जे गर्थ्यौ त्यही गर्ने हो लेट f अफ x इक्वल टु 0 गरे हो यो त्यो भनेको f अफ x भन्ने ठाउँमा यही 0 हालेर x स्क्वायर माइनस 5 भनेको यो स्क्वायर रुट अफ 5 पत्ता लाग्यो है हामीले अनि यसको चाहिँ स्क्वायर रुट अफ 5 भनेपछि यो त 4 स्क्वायर नम्बर हो त्यसपछि 9 स्क्वायर नम्बर हो भनेपछि ए भनेपछि मानौ न यसको नजिकैको पहिलो स्क्वायर रुटको भ्यालु x नट चाहिँ 2 हो भनेर सपोज गरौ पहिले हैन अब त्यो नगरे भने लेट भनेर हामीले गर्नुपर्छ लेट गर्नुपर्छ त्यसलाई ल यहाँसम्म क्लियर छ यहाँसम्म क्लियर छ ओके अर्को एकजनाले नि भन्नुस् छ सर ओके ल है त ओके थ्यांक यू ल म नेक्स्टमा गएँ यसलाई मैले अब नेक्स्टमा जाँदा ल हेर्नुस् अब तपाईकै पालो आउँछ फेरि यो भनेको चाहिँ क्यूब रुट अफ 3 निकाल है भने हो क्या x क्यूब माइनस 3 छ
यहाँ चाहिँ टाउकोमा 3 आयो हेर्नुस् त x क्यूब छ हैन x क्यूब माइनस 3 छ भनेको यो 3 भन्ने क्यूब रुट अफ 3 को रुट्सहरु निकाल्नुस् भने हो क्या यो न्यूटन ऱ्याप्सन मेथडले रुट्सहरु दियो 1 2 3 गर्दै दियो र जुन चाहिँ रिपिटेड भ्यालु आउँछ दैट्स द आन्सर भन्ने कुरा आउँछ है त अब यहाँ चाहिँ तिमीले फाइन्ड द भ्यालु x इन द थर्ड आइटरेसन युजिङ न्यूटन ऱ्याप्सन मेथड त्यो थर्ड आइटरेसन भनेको के त भन्दा अघि तपाईले गर्नु भएको थियो नि ल मलाई भन्नुस् त नहेरिकन x1 को फर्मुला के थियो x1 x0 minus 0 minus fx0 by f dash x0 ओके भेरी गुड मलाई अब निराजनले भन्न त x2 को भ्यालु कसरी निकाल्ने बाइ युजिङ न्यूटन ऱ्याप्सन मेथड x2 को भ्यालु x2 को सर अ x1 minus f x1 by f of x1 f dash भन f dash x1 भने डेरिभेटिभ है डेरिभेटिभ भयो त्यो भने f dash भनेको डेरिभेटिभ है भेरी गुड ल मलाई पुष्पले x3 निकाल्ने फर्मुला भन्नुस् त x2 minus f of x2 upon f dash of x2 f dash of x2 भेरी गुड कस्तो राम्रो ल त्यसो भए तपाईले यही पहिले तपाईले x नट दिया छ यो चाहिँ थर्ड आइटरेसन भनेको मैले त आइटरेसनको मिनिङ भनि आइटरेसन भनेको एप्लाइङ फंक्सन रिपिटेडली भएको कुरा भने हो त्यही जुन भ्यालु निकालेछ x1 मा x नट को भ्यालु लगाएर x1 मा हाल्ने x1 को भ्यालु लगाएर x2 मा हाल्ने x2 को भ्यालु लगाएर x3 मा हाल्ने जुन गरिराख्नु भएको छ रिपिटेड फंक्सन छ त्यसलाई हामीले आइटरेसन भन्छौं भनेपछि थर्ड आइटरेसन भनेको x3 निकाल्नुस् भने हो यसले द नाउ द क्वेशन इज फर यु कसले छिटो निकाल्दो रहेछ ल प्लिज गन डेरिभेटिभ पनि निकाल्नुस् है मैले त्यही स्टेप दिएको छु सोलुसनमा लेख्नुस् f of x यति दिएको छ x नट यति दिएको छ भनेर लेख्नुस् अनि फर्स्ट डेरिभेटिभ निकाल्नुस् f dash x निकाल्नुस् देन युज द फर्मुला x1 निकाल्नुस् फेरि आएको भ्यालुलाई इक्वल टु एउटै लाइनमा लानुस् अहिले स्क्रिन शेयर गर्नुपर्छ एकछिनमा इक्वल टु सर बनाउनुस् त्यसपछि x2 निकाल्नुस् x2 निकालेपछि x3 निकाल्नुस् अलि फास्ट गरौँ है 35 भइसक्यो अलि फास्ट and not merely SHG or infinity in all matters and function. This is the perfect definition provided by the but other students are when we are in a को फर्स्ट भयो लेट अस नो अनि ट्याली गर न आवाज खै तिम्रो एकदम उ गर न यो त ट्युसन पढाए जस्तो भयो मजाले चाहिँ छलफल गर्ने कि x1 हाउ मच x0 हाउ मच यस यहाँनिर भयो प्रब्लम यहाँ मेरो स्क्वायर गर्नै बिर्सेछु यार यहाँ त क्यूब रहेछ यार त्यो क्यूब नै बिर्सेछु यार लाइक दैट x1 कति आयो हो 2 1 आयो त 1.66 हो हो गुड वान भन्दा बढी आउँछ x1 किनभने त्यहाँ नि नेगेटिभ भ्यालु आउँछ वान त आउँदैन तिम्रो क्याल्कुलेसन एरर भयो 2 आउँछ हैन होइन 1.666667 आउँछ हो त्यही नै हो
यो 1.666 आयो 8 वटा 6 अनि 7 ल हाल सबै हाल यहाँ डेसिमल केही भनेको छैन न 4 डेसिमल 10 to the power -2 को Sir. डेसिमलमा भन्छ होइन अब जस्तै मेरोमा चाहिँ होइन जम्मा 6वटा 6 आयो अरे अनि अबिनकोले निकालेको एन्सरमा चाहिँ 8वटा 6 आयो अरे होइन अनि त्यसले पनि डिफरेन्स गर्दाखेरि अनि रङ हुन्छ त्यसले पनि डिफरेन्स गर्दा चाहिँ अलिकति मात्र हुन्छ त्यति धेरै पर्दैन बेसिकली डेसिमल पछाडी 4 डिजिट लाई मान्छ के यसमा ल हाल्दै जाऊ न क्याल्कुलेसन गर्दै जा क्युब गर्दा बिग्रेला है क्युब गर्दा बिग्रेला अनि क्याल्कुलेटरमा क्युब गर्दाखेरि पुरै राखेर अनि -3 गर्दै घटाउ You can discuss गर्दै x2 आयो कति आयो एक्स 1.47 11112 त्यही आयो x3 भनेको त्यसो भए x3 सम्म मात्र निकाल्नु हैन सर कति आयो x3 कति आयो 1.44281209 करेक्ट भयो 1.4428060907 अब यो कन्सिडर हुन्छ आफ्टर डेसिमल 3 to 4 डिजिटलाई चाहिँ कन्सिडर हुन्छ है चारवटा सेम छ त्यसपछि अरु फरक छ त्यसमा ठीक छ ल अरुको हिन्स यसै गरी लेख्यो पुष्प निराजन कति कहाँ पुग्यो एक्स निकाले मैले ल गर्दै जाऊ त्यो क्युब हाल्दाखेरि बी केयरफुल है क्याल्कुलेटरले हाल्नुपर्छ सो इट मे गिभ लिटल बिट बिग नम्बर्स डेसिमलमा दो इट इज भेरी स्मल बट डेसिमल पछाडि धेरै डिजिट भएको कारणले घटाउँदाखेरि बी केयरफुल नेक्स्ट कति आएर अबि x2 की 3 x2 चाहिँ 1.4711 x3 कति आयो 1.44281209 12099 1.4428 सम्म मिल्यो भने त्यही 1.4428 सम्म चाहिँ मिल्यो भयो भने त मेरो नि त्यही भयो त्यति नै गर्ने हैन भयो अरु सबैको भयो हुन त भयो सर खै के भइरहेछ कस्तो सेयर गर न के भयो वी क्यान डिस्कस इट
x3 चाहिँ 0.980 यस्तै आएको छ। क्याल्कुलेटरमा प्रब्लम भयो होला। क्याल्कुलेसन एकचोटि फेरि हेर। फाइनल कति आयो रे अबिन? 1.47 1.44281209 फेरि एकचोटि 1.4428 त्यही हो। अबिनले बोल न। 1.4428 1209 1.4428 1209 099 ओके ल मैले फेरि स्क्रिन सेयर गरेँ। हामी अर्कोमा लाग्छौँ। भइरहेछ पुष्पको, निराजनको? निराजन भइरहेछ? ओके ओके ल निराजन भइरहेछ? हजुर सर भइरहेछ। ल ल है त ल गर्दै त्यसलाई अहिले खाली राख, गरिहाल्ने है यो अहिले, किनभने यसको गफलाई पठाइहाल्नु पर्छ। 1.4 सर कतिवटा? 2टा 4 हो? 2टा मात्र 4 हजुर हुन्छ सर। ओके ल ल ल ल 2टा 4 भनेपछि एउटा 4 हटाइदिउँ। ओके लेट मी गो टु नेक्स्ट। ल हेर्नुहोस् है त अब तपाईँलाई क्वेसन अर्को के आयो भन्दाखेरि युजिङ न्युटन ऱ्याप्सन मेथड फाइन्ड द स्क्वायर रुट करेक्ट टु 3 प्लेसेस अफ डेसिमल अफ 29। यो के भनौँ भन्दाखेरि सेम हो। अब मैले यसलाई गराइनँ, जस्ट यु क्यान सियर के गर्ने मलाई भन्नुहोस् त ल। यसमा कसले भन्नुहोस् भन्दा सन्देशले भन्नु ल के गर्ने यसमा। यु निड टु फाइन्ड द स्क्वायर रुट अफ 29। ल प्रोसेस भन्नुहोस्। स्क्वायर रुट 29 निकाल्नलाई के गर्ने यसलाई हेरेर? यसलाई हेरेर त्यो 3 भन्ने ठाउँमा 29 भयो। सुरुमा एफ अफ एक्स दियो। के हुन्छ एफ अफ एक्स के हुन्छ ल भन्नुहोस् त। यसमा एफ अफ एक्स के हुन्छ होला? फाइन्ड द स्क्वायर रुट अफ यसमा चाहिँ 29। एक्स स्क्वायर हुन्छ। ओके एक्स स्क्वायर हुन्छ 3 हुँदैन। एक्स स्क्वायर इक्वल टु कति भयो? हामीले कसको निकालेको? स्क्वायर रुट अफ कसको? 29 भनेपछि एक्स स्क्वायर भने कति भयो? 0 होइन, एक्स स्क्वायर भने 29 भयो। एक्स स्क्वायर माइनस 29 चाहिँ के भयो? 0 भयो हैन? 0 भयो हजुर। हो भनेपछि वी हेभ टु फाइन्ड एक्स हैन, सेटिस्फाइङ एक्स स्क्वायर इक्वल्स टु 29। अनि त्यसो भए अघि मैले एउटा भनेको थिएँ यो निकाल्ने भनेको क्युब रुट अफ 3 निकाल्ने भने जस्तै हो। यो भनेको स्क्वायर, यहाँ टाउकोमा 2 छ, स्क्वायर रुट अफ 5 निकाले भने जस्तै हो। भनेपछि यसले एक्स नटको भ्यालु 2 दिएको छ, किनभने यहाँ भ्यालु 5 थियो भने अब यहाँ अहिले 29 छ भने एक्स नट कति राख्ने हो? क्यान से एक्स नट कति राख्ने? यहाँ हेर्नुहोस् है, यसले भनेको स्क्वायर रुट अफ 5 हो। यो एक्स स्क्वायर माइनस 5 भनेको चाहिँ स्क्वायर रुट अफ 5 निकाले हो। 5 निकाल्नको लागि उसले नियरेस्ट स्क्वायर भ्यालु एक्स नट भनेको 2 मान्यो, किनभने यो 5 नियर टु 4 हो, 9 बढी भयो। 4 र 1 भनेपछि लेस डिफरेन्स भयो, द्याट्स एक्स नटको भ्यालु 2 निकाल्यो। त्यसो भए x0 भनेको अब तपाईले 5 भेरी गुड। ल हेर्नुहोस् त्यहाँ त्यस्तै छ राखे। हेर्नुहोस् त एक्स स्क्वायर इक्वल्स 29। फेरि हामीले पोलिनोमियल इक्वेसन जुन कक्षा 10 मा पढेका थियौं हामीले रिमाइन्डर र फ्याक्टर थ्योरम निकाल्नको लागि, त्यस्तै गरी एफ अफ एक्स लाई हामीले एक्स स्क्वायर माइनस 29 गरायौं।
सो एफ ड्यास एक्स निकाल्यौँ हामीले, फर्स्ट डेरिभेटिभ निकाल्यौँ, डेरिभेटिभ निकाल्दाखेरि एक्स स्क्वायरको निकाल्नु पर्यो, एक्स स्क्वायरको यो एक्स स्क्वायरको निकाल्नु पर्यो, यो नम्बरको त 0 हुन्छ भ्यालु, सो एक्स स्क्वायरको डेरिभेटिभ गर्दा 2x भयो माइनस यो कन्स्ट्यान्टको 0 भयो। टेकिङ एन इनिशियल भ्यालु लेट x नट इक्वल्स टु 5, किन 5 भन्दाखेरि रिजन दिन सक्छ सबैले अब, क्यान यु गिभ? Yes, sir. Yes, sir. ओके, So त्यो किन nearest भन्दाखेरि square value भएर हो। हो एक्ज्याक्टली नियरेस्ट लिएको, हेर न 6 पनि लिन मिल्थ्यो हो, तर 6 र 5 मा 5 को लिँदाखेरि चाहिँ 25 भयो, 4 को डिफरेन्स भयो, 6 लिँदाखेरि 36 भयो भनेपछि 36 भनेपछि 16 मा 9 7 7 को डिफरेन्स भयो भनेपछि हामीले सबभन्दा सजिलो के त भन्दा नियरेस्ट लिन सजिलो, नियरेस्टको लागि 5 लिएको, ठिक छ। अनि ल, इफ यस- हैन त्यो x क्यूब भइदिएको भए चाहिँ अनि 3 राख्ने हो। एक्ज्याक्टली 3 3 27 भयो नि त, 4 को क्युब भने त 64 हुन्थ्यो, सो एट द्याट टाइम 3 राख्ने। भेरी गुड क्वेसन, थ्याङ्क यू आइसमा। अब अघि के क्युब हुँदाखेरि जसरी त्यो लामो भ्यालु आयो नि, हामीलाई प्राय क्वेसन चाहिँ स्क्वायरमा सोध्छ, यो कारण स्क्वायरको चाहिँ छिटो क्याल्कुलेसन हुन्छ भनेर। ल तपाईले यसको 3 लाइनसम्म कपी द क्वेसन अनि 3 लाइन गर्नुस्, अनि यसै गरी फ्रेम ग्याप छोड्नुस्, तपाईले भर्नुपर्छ यो यहाँ चाहिँ इजिकल टु बाट स्टेप छोड्नुस्, लाइन 2 3 लाइन चाहिन्छ भने 3 लाइन छोड्नुस्, हो यसरी x2 पनि निकाल्नुस्, x3 यसले के भनौँ भन्दाखेरि करेक्ट प्लेस 3 करेक्ट प्लेसेससम्म निकाल्नुस् भन्यो, 3 चोटि गर भनेको छ यसले। फाइन्ड द स्क्वायर रुट करेक्ट टु 3 प्लेसेस अफ डेसिमल अफ 29 भनेको स्क्वायर रुट अफ निकालेको 29 को कतिसम्म भन्दा x3 को भ्यालु निकाल्नुन्जेलसम्म, किनभने 3 सम्म भन्दा 3 प्लेसेससम्म गर भनेको छ उसले। यहाँ भ्यालु गर्दै जाऊ, तिमीले x2 र x3 को एउटै आउँछ, अनि x3 मा यहाँ आएर स्टप गर्दिने। Did you copy the question and 3 lines? अरु त तिमीले स्टेप हाल न्युटन्सको भइहाल्यो। We have finished. Did you finish? 3 line, up to 3 line, don't complete all. Don't complete all. Just here I've got the concept and how to do, you know. So just concept for 3 lines only. ठीक छ? 2 जनाले भन्नुस् त, so that I can forward. We have only now 10 minutes more. Yes, sir. Okay, पुष्प भयो। अरु? Yes, sir. ओके, ल 2 जनाको भयो है। भनेपछि तपाईले यसलाई चाहिँ त्यो अनुसारले तपाईको स्टेपमा गर्नुस्। अब आऊ हामी अर्को, ल हेर्नुस् यहाँ एकचोटि यहाँ हेर्नुस्, सबैजना यहाँ हेर्नुस् है, देखिया छ स्क्रिन? स्क्रिन देखिया छ? Yes, sir. Yes, sir. ल हेर्नुस् है, अब हामीले यसमा अघि मैले भनेकै रुल आउँछ। तपाईलाई युजिङ न्युटन्स इटरेसन इक्वेसन दियो यस्तो, xn plus 1 equals 1/2 times xn plus a by xn, find the square root of 6 with either less than 10 to the power minus 4. यदि यो नदिएको भए इटरेसन इक्वेसन यो नदिएको भए न्युटन ऱ्याप्सनकै जुन त्यो भन्नु भने उस्तै हो, किन यहाँ जे भ्यालु हाल्छौं त्यही युज गर्ने हो यहाँ। अब यहाँ सुन्नुस्, अब हामीले x नटहरु निकाल्नको लागि हामीलाई एकदम इम्पोर्टेन्ट भएको कारणले वी नीड टु नो दिस। सो यहाँ यसले सोध्यो स्क्वायर रुट अफ 6 डाइरेक्टली, स्क्वायर रुट अफ 6 निकाल भने हो, द्याट्स हेर्नुस् यहाँ we have to find x satisfying x square equal to 6 up to decimal values equal to 10 to the power minus 4 भनेको डेसिमल पछाडी 4 वटा डिजिट सम्म राखेर भ्यालु निकाल भन्यो यसले। डेसिमल पछाडी 4 वटा डिजिट राख भन्यो। ओके, नो प्रब्लम फर दैट। अब के गर्यो भन्दा यो इक्वेसनलाई युज गरेर यहाँ हेर्नुस्, मलाई एकजनाले भन्नुस् है, तल हेर्नु परेन, माउस घुमेको ठाउँमा हेर्नुस्, xn + 1 छ, यसलाई x1 बनाउनलाई n को भ्यालु कति हुनु पर्छ? 0। xn + 1 छ, यसलाई x1 बनाउनको लागि n को भ्यालु कति? भेरी गुड। त्यसो भए यहाँ पनि कति भयो? 0। 0 यहाँ पनि कति भयो? 0 0। भेरी गुड। भनेपछि हेर्नुस् त त्यही गरेछ पहिला सुरुमा। अब त्यो हामीलाई यसको x नट निकाल्नु छ, यो त हामीलाई थाहा छ 6 भनेको छ, 6 भनेको त हामीलाई
जेनरल पनि थाहा छ, यो चाहिँ 2 हो भन्ने थाहा छ कि, किनभने 2 को स्क्वायर भनेको त 4 हो, 3 को स्क्वायर 9 हो। त्यसकारणले गर्दाखेरि 3 पछाडि भयो, त्यो 6 बाट 3 जोडेपछि 9 भयो, तर 6 बाट 2 घटाउँदा 4 भयो। त्यसकारण यसको हामीले जेनरली बुझ्ने भनेको 2 हो भन्ने बुझ्नु पर्यो। त्यही भएर यहाँ हेर न, हियर x नट इज 2 भन्यो। अब त्यो लगाए पनि भयो, अथवा तिमीले यो लगाए नि हुन्छ है, भ्यालु निकालेर क्या। ए यो 6 भनेको पोजिटिभ भ्यालु हो, यहाँ f अफ 2 हालौँ, मानौ 2 यसको 2 हो कि 3 हो भनेर पत्ता लगाउन खोज्नलाई 2 हाल्दाखेरि 2 को स्क्वायर माइनस 6 हुँदाखेरि -2 भयो, विच इज लेस देन 0 भयो। अब f अफ 3 हाल्दाखेरि 3 आयो, विच इज ग्रेटर देन 0। अब यो त स्क्वायर रुट अफ पोजिटिभ नम्बर भने त पोजिटिभ माइनस त परेन, सो -2 देखि 3 सम्मकोमा पर्यो एन्सर भनेपछि -2 -1 0 पर्दै परेन, 1 2 3 मा एउटा पर्यो भनेपछि यसले के मान्यो भन्दाखेरि द रुट लाइज बिट्विन 2 and 3, 2 र 3 को बीचमा रुट पर्दो रहेछ भन्ने पत्ता लाग्यो। होइन यो स्टेप नगरे पनि हुन्छ है, यदि तिमीलाई चाहिँ 6 भनेको 4 को नजिक छ त्यसकारण 2 लिन्छु भनेर गर्न नि मिल्यो। हियर x नट इक्वल टु 2 अनि कसको हो, जुन भ्यालु हो त्यसको भ्यालु 6 हाल्यो, a को, किन यहाँ त फंक्सन हामीले a दिएको छ, a को भ्यालु 6 दिएको छ किनभने यहाँ 6 भयो। अब यहाँ मैले डु फर 15 भनेको छु भनेपछि यहाँ सेम क्वेसन फाइन्ड द स्क्वायर रुट अफ 15 भनौँ। यहाँ 15 भने बेला यहाँ a को भ्यालु कति हाल्ने त, अब a को भ्यालु कति हाल्ने होला, 15। अब मलाई एकजनाले भन त a को भ्यालु यहाँ अहिले डु फर 15 गर्दाखेरि a को भ्यालु 15 हाल्छौ भने x नट कति हाल्छौ, x नट कति हाल्छौ फर 15? 3 भने कति हुन्छ स्क्वायर गर्दा? 9 9 र 15 भनेको 6 गर्यो, 4। भेरी गुड, 4 हाल्दाखेरि नजिक हो है, अबिलले मिलायो किनभने 1 को मात्र डिफरेन्स भयो नि त, त्यसकारण 4 हाल्दाखेरि हामी नजिक हुन्छौँ। अनि यहाँ x भनेको 4 भयो हैन? अब ठिक छ, ठिक छ अब ओके ल। अनि त्यसमा त्यही भ्यालु हाल्ने, हेर्नुस् त x1 बनाउनको लागि यहाँ 0 भयो, त्यही भएर यहाँ 0 0 भयो। x2 यसरी, x2 को ठाउँ हुँदाखेरि यहाँ 1 1 न्युटन र्याप्सनकै आयो नि हैन, यहाँ आइटरेसन इक्वेसन दिए पनि न्युटनकै आयो भनेपछि x3 x को निकाल्ने, एउटा जबसम्म सेम भ्यालु आउँदैन तबसम्म गर्दै जाने हो यो। अब हामीले 4 डिजिटमा निकाल्नु पर्यो अनि त्यसपछि यसको इन्ड हुन्छ। सो कपी द क्वेसन अर यु क्यान टेक स्क्रिनशट, म पीडीएफ फाइल पठाइदिनेछु। अहिलेलाई सम्झनको लागि है यहाँ त यस्तो यस्तो गरेको थियो है भन्नको लागि। डु फर 15 भनेपछि यसमा दुईटा क्वेसन आछ तपाईलाई, यो पनि कम्प्लिट गर्नु पर्यो, डु फर 15 पनि कम्प्लिट गर्नु पर्यो। डु फर 15 भनेको फाइन्ड द स्क्वायर रुट अफ 15 भनेको है त्यहाँ, ठीक छ? स्क्रिनशट भयो? यस सर, थ्यांक यू। अब अर्को एकजनाले भन्नुस् त। थ्यांक यू। डु फर 15 भने बुझ्छ कि मैले यसलाई एडिट गरौँ? बुझ्छ? बुझ्छ। ओके ल, थ्यांक यू ल। अब त्यसो भए यसो गरौँ, यसलाई यो डु फर 15 लाई मैले के गरेँ भने डु फर स्क्वायर रुट अफ 15 यसरी चाहिँ यसलाई मिलाइदिएँ मैले ल। अब यसलाई पीडीएफ बनाइदिन्छु म, फाइलमा जाउँ, प्रिन्टमा जाउँ, प्रिन्टमा गएर पीडीएफ छ ल जाऊ, अनि डेस्कटपमा हैन डाउनलोडमा जाउँ, डाउनलोडमा गएर क्लास 12 न्युटन आरएपीएस एन्ड र्याप्सन मेथड गरेँ, त्यसलाई मैले इन्टर गरिदिएँ, यसलाई मैले काट्दिएँ, फिनिश प्रिन्टिङ। ओके अब यसलाई यहाँ गएर स्टप गरेँ, मेसेन्जरको म्याथ ग्रुप छ हाम्रो, त्यहाँ लगेर मैले हाल्दिएँ डाउनलोडमा। क्लास 12 को न्युटन र्याप्सन मेथड छ, त्यसलाई क्लिक गरिदिएँ। ओके, थ्याङ्क यू भेरी मच डियर स्टुडेन्ट्स। केही छ यसमा सोध्नुपर्ने? 6 जना भनेपछि एकजना को छुट्यो फेरि? सन्देश। ओके ल, निराजन तिम्रो भइरहेछ? हजुर भइरहेछ। त्यो पीडीएफ गुगल